निर्वाचन आयोगले प्रतिनिधि सभाको सबै दलहरूले पेश गरेका समानुपातिक सूचीको अन्तिम परिणाम आज राष्ट्रपति समक्ष बुझाउनुहुन्छ या भोलि बुझाउनुहुन्छ? आज बुझाउनु भयो र समयले साथ दियो भने सम्माननीय प्रधानमन्त्रीले आज पनि राजीनामा गर्न सक्नुहुन्छ, र यदि निर्वाचन आयोगले आज बुझाएन भने र केही त्यसमा त्रुटि वा अप्ठ्यारो देखियो भने फेरि पनि प्रधानमन्त्रीको भूमिका आवश्यक पर्ने भएको हुनाले राजीनामा गरेको प्रधानमन्त्रीले नीतिगत निर्णय गर्नुहुन्न भन्ने संसदीय लोकतान्त्रिक मूल्य मान्यता रहेको हुनाले उहाँले राजीनामा चाहिँ आफू रहनका लागि होइन, आउने सरकारको सहजताका लागि उहाँले राजीनामा रोकेर बस्नुहुने अवस्था छ। आयोगले दिने परिणामका आधारमा उहाँको राजीनामा आउने कुरा सुनिश्चित नै छ भने यहाँहरूसँग अवगत गराउँछु।